नमस्कार, म रेशमा थापा मगर। यो भिडियोमा तपाईहरुलाई म आज रिस्क फ्री एसेट्स को न्यूमेरिकल गराउन गइरहेको छु। नामै छ रिस्क फ्री एसेट्स। हामीले के बुझ्नु पर्यो भने यसमा रिस्क छैन। रिस्क नहुन साथ यो एसेट्समा चाहिँ के हुँदैन, हाम्रो स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स, कोभेरिएन्स, कोरिलेसन सबै नै कति हुन्छ, यो रिस्क फ्री एसेट्सको चाहिँ 0 हुन्छ। यहाँनिर एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो, रिस्क फ्री एसेट्स र मार्केट पोर्टफोलियो कम्बाइन गरेर चाहिँ हामी के निकाल्छौं, एक्सपेक्टेड रिटर्न निकाल्छौं। यसको लागि आरएफ भनेको रिटर्न अफ रिस्क फ्री एसेट्स इन्टु डब्लुआरएफ, पहिलाको जस्तै फर्मुला आरए इन्टु डब्लुए भनेको जस्तै रिस्क फ्री एसेट्स भएको भएर आरएफ इन्टु डब्लुआरएफ। डब्लुआरएफ भनेको चाहिँ वेट अफ रिस्क फ्री एसेट्स र प्लस आरएम इन्टु डब्लुएम। यहाँनिर मार्केट पोर्टफोलियो जुन भन्छौँ नि, हामीले ए र बी कम्बाइन गरेर जुन पोर्टफोलियोको क्याल्कुलेसन गरेको छौँ त्यसलाई चाहिँ हामी यहाँनिर के भन्छौँ, मार्केट भन्छौँ हैन। सबै त्यो अगाडि गरेको क्याल्कुलेसनलाई चाहिँ मार्केट भन्ने भएको भएर आरएम भनेको रिटर्न अफ रिस्की पोर्टफोलियो जुन हामीले निकालिसक्छौँ इन्टु डब्लुएम भनेको वेट अफ रिस्की पोर्टफोलियो। पहिला जस्तै दुईटाको वेट जोड्दा जहिले पनि कति पर्सेन्ट हुने भयो, 100%। यदि रिस्क फ्री एसेट्सको वेट हामीलाई 20 दियो भने आफैले बुझ्नु पर्यो मार्केटको वेट कति हुन्छ, 80। यस्तै स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, यसमा सिग्मा एम इन्टु डब्लुएम मात्र हुन्छ, किनभने रिस्क फ्री एसेट्सको रिस्क हुँदैन। त्यही भएर यसमा चाहिँ हाम्रो सिग्मा स्क्वायर आरएफ इन्टु डब्लु स्क्वायर आरएफ यस्तो केही पनि हुँदैन, किनभने त्यो सबै 0 भ्यालु हुने कारणले चाहिँ सिम्पल स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको चाहिँ सिग्मा एम इन्टु के गर्छौँ, डब्लुएम। सिग्मा एम भनेको स्ट्यान्डर्ड डेभिएसन अफ रिस्की पोर्टफोलियो, जुन हामीले डिफ्रेन्ट स्टकहरुमा लगानी गरेको हुन्छ त्यसलाई नै हामी के भन्छौँ, रिस्की पोर्टफोलियो भन्छौँ। यहाँ हामीसँग एउटा क्वेसन छ, यु आर गिभन द फलोइङ इन्फर्मेसन, ए र बी दुईटा स्टक छ, एक्सपेक्टेड रिटर्न। अब ए को एक्सपेक्टेड रिटर्नलाई हामी केले डिनोट गर्छौँ, एक्सपेक्टेड रिटर्न अफ ए इआरए 10% छ। यस्तै एक्सपेक्टेड रिटर्न अफ बी हामीलाई क्वेसनले दिइरहेको छ 14%। स्ट्यान्डर्ड डेभिएसन हैन, ए को स्ट्यान्डर्ड डेभिएसन हामीलाई 3% र बी को स्ट्यान्डर्ड डेभिएसन हामीसँग कति छ, 5%। कोरिलेसन कोएफिसिएन्ट बिट्विन ए र बी को कम्बाइन दिएको छ जुन हामीसँग 0.2 माइनस छ। अब ए नम्बरमा व्हाट इज द एक्सपेक्टेड रिटर्न अन अ पोर्टफोलियो कन्सिस्टिङ अफ 40% इन स्टक ए एन्ड रेस्ट इन बी। हामीलाई के थाहा छ, वेट जहिले पनि 100% हुन्छ। ए को यहाँनिर वेट 40 छ भने अब बी को सिधै कति हुने भयो, 60। अब यसलाई हामी यहाँ यसरी लेख्दा ए नम्बरको लागि वेट अफ स्टक ए डब्लुए, हामीलाई ए को वेट कति दिएको छ, 40%। यस्तै गरेर अब वेट अफ स्टक बी डाइरेक्टली लेख्ने हुन्छ अथवा 1 माइनस डब्लुए गरेर 1 माइनस 0.40 भनेको 0.60 जुन भनेको कति पर्सेन्ट, 60%। यसरी नै गर्नुपर्छ भने छैन, सिधै ए को 40 बी को 60 त्यसरी गर्दा नै भयो। अब हामीलाई सोध्यो व्हाट इज द एक्सपेक्टेड रिटर्न अन अ पोर्टफोलियो, के सोधिरहेछ, एक्सपेक्टेड रिटर्न सोधेको छ, त्यो पनि कुन, पोर्टफोलियोको। ए र बी दुईटा स्टक छ भने यहाँनिर अब हामीलाई एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो यसको फर्मुला अघिल्लो क्लासहरुमा गराइसकेको छु। के हुन्थ्यो भन्दा यसको फर्मुला एक्सपेक्टेड रिटर्न अफ ए इन्टु वेट ए प्लस एक्सपेक्टेड रिटर्न अफ बी इन्टु वेट बी। ए को रिटर्न क्वेसनले सिधै दिइरहेछ, एक्सपेक्टेड रिटर्न ए को 10% छ, वेट हामीलाई 0.40 दिइरहेछ। एक्सपेक्टेड रिटर्न अफ बी हामीसँग छ 14% इन्टु वेट बी भनेको 0.60 हामीले क्याल्कुलेसन गरेर निकालेछौँ। अब यति मल्टिप्लाई गर्दा हाम्रो एन्सर आउँछ 12.4%। यो निस्क्यो हाम्रो एक्सपेक्टेड रिटर्न अन अ पोर्टफोलियो। यसमा बी मा सोधेको छ व्हाट इज द स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, एक्सपेक्टेड रिटर्न निकाल्यौं। अब बी नम्बरमा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सोध्यो हामीलाई। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो
यसको फर्मुला variance of A into weight square A plus variance of B into weight square B plus अब कोभेरियन्स दिएन क्वेसनले के दिइराछ कोरिलेसन टु कोरिलेसन AB स्ट्यान्डर्ड डेभिएसन A स्ट्यान्डर्ड डेभिएसन B वेट A र वेट B फर्मुला अब स्ट्यान्डर्ड डेभिएसन A हामीलाई क्वेसनले 3% दियो यसको स्क्वायर इन्टु वेट ए दिइरहेको छ 0.40 को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बी को छ 5 र यसलाई पनि के गर्नु छ स्क्वायर इन्टु वेट बी छ 0.60 स्क्वायर प्लस 2 इन्टु कोरिलेसन एबी हामीलाई माइनस 0.2 इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को छ 3 बी को स्ट्यान्डर्ड डेभिएसन छ 5 इन्टु वेट ए हामीसँग 0.40 छ र वेट बी भनेको कति छ 0.60 यति क्याल्कुलेसन गर्दा हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो कति पर्सेन्टेज आउँछ 3%। यहाँसम्मको क्याल्कुलेसन हामीले अघिल्लो क्लासहरुमा धेरैवटा गरिसकेका छौं। अब नयाँ कुरा भनेको सी नम्बरमा मात्र छ। यसमा इफ यु इन्भेस्ट 50% फन्ड इन पोर्टफोलियो फर्मड इन पार्ट ए अघिसम्म जुन ए र बी मिसेर बनेको पोर्टफोलियो थियो नि त्यो पोर्टफोलियोमा टोटली जम्मा 50% चाहिँ इन्भेस्ट गर्ने र रिमेनिङ के भन्दै अहिले एन्ड द रेस्ट इन रिस्क फ्री एसेट्स र रिमेनिङ 50% चाहिँ कुनमा इन्भेस्ट गर्ने रिस्क फ्री एसेट्स र हामीले के बुझ्नु पर्यो भने जब क्वेशनमा यसरी पोर्टफोलियो र साथसाथै रिस्क फ्री एसेट्सको कुरा दिन्छ भने यो भनेको हाम्रो कम्बाइन्ड पोर्टफोलियो भन्छ। भनेपछि अब यसमा अलिकति के याद गर्नु पर्यो भने अब वेट अफ त्यसले के भनिरहेछ क्वेशनले रिस्की पोर्टफोलियो जुन हामीले पहिला निकालिरहेको पोर्टफोलियो हुन्छ नि अब यसलाई अटोमेटिक कुन पोर्टफोलियो भयो रिस्की किनभने यसमा हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेछ जुन जेरो आएको छैन त्यही भएर यो हाम्रो कुन पोर्टफोलियो हुन्छ रिस्की पोर्टफोलियो र यो रिस्की पोर्टफोलियोलाई नै हामी के मान्छौं मार्केट पोर्टफोलियो र त्यही भएर यसको वेट कति पर्सेन्टेज छ 50% र रेस्ट भनेको बाँकी चाहिँ अब केमा लगानी गर्ने भयो रिस्क फ्री एसेट्समा WRF भनेको 1 माइनस WM यसै पनि निक्लिसकेको छ त्यो 50% हो भनेर अब यो गर्दा 0.50 भयो रिस्क पोर्टफोलियोको 50% हो भने रिस्क फ्री को पनि कति नै छ 50% नै छ र यो रिस्क फ्री एसेट्स को अर्निङ उसको रिटर्न चाहिँ कति पर्सेन्टेज छ भनिरहेछ हामीलाई 8% भनेपछि रिस्क फ्री रेट अफ रिटर्न यसलाई हामीले RF ले डिनोट गर्छौं यो कति छ 8%। अब यहाँनिर पोर्टफोलियो 50% इन पार्ट ए भनेछ नि हामीले जुन यो ए र बी मा गरेको क्याल्कुलेसन यो जुन अघि हामीले ERP सिग्मा पी भने डिनोट गरेछौं नि यसलाई नै अब यो कुन पोर्टफोलियो बन्यो हाम्रो रिस्की पोर्टफोलियो भइदियो किनभने हाम्रो पोर्टफोलियोमा के इन्क्लुड भइरहेको छ रिस्क फ्री एसेट्स जब रिस्क फ्री एसेट्स इन्क्लुड हुन्छ हामीले निकालेको पोर्टफोलियोलाई चाहिँ हामी केले डिनोट गर्छौं रिस्की पोर्टफोलियो अर्थात मार्केट हो भनेर बुझ्छौं। त्यही भएर अब हामीले अघि निकालेको एक्सपेक्टेड रिटर्नलाई हामी यसरी एक्सपेक्टेड रिटर्न अफ रिस्की पोर्टफोलियो भनेर लेख्छौं जुन हामीले पहिला निकालेको छ यसलाई नै हामी RM ले डिनोट गर्छौं। रिस्की पोर्टफोलियोको रिटर्न कति निकाल्यौं हामीले 12.4 र यस्तै स्ट्यान्डर्ड डेभिएसन अफ रिस्की पोर्टफोलियो हामीले निकालेकोलाई सिग्मा M ले डिनोट गर्छौं पोर्टफोलियो P हैन मार्केट हो भन्दै क्याल्कुलेसन गर्छौं र यो कति पर्सेन्टेज छ 3%। याद गर्नुपर्छ रिस्क फ्री एसेट्स इन्क्लुड हुनसाथ हाम्रो भनेको मार्केट पोर्टफोलियोमा कन्भर्ट हुन्छ त्यही भएर निकालेको ERP लाई नै RM भनेर डिनोट गर्छौं र निकालेको स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोलाई चाहिँ सिग्मा M भनेर डिनोट गर्छौं। अब यसले कन्टिन्यू के सोध्यो व्हाट आर द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो जुन अब यो रिस्क फ्री एसेट्स र मार्केट पोर्टफोलियो यसको कम्बिनेसन छ नि यसलाई चाहिँ अब के को सोध्यो पोर्टफोलियोको रिटर्न सोध्यो। अब यहाँनिर हामी एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियोलाई
पहिला जस्तै एक्सपेक्टेड रिटर्न अफ पी ERP भनेर नै लेख्छौँ। अब अघि नै A र B भनेको कम्बाइन्ड मार्केटमा चेन्ज भइसकेको छ र यसमा के पनि इन्क्लुड छ, रिस्क फ्री एसेट्स पनि। त्यही भएर अब यसको फर्मुला चाहिँ RF इन्टु WRF प्लस RM इन्टु WM हुन्छ। RF भनेको रिस्क फ्री एसेट्स जुन हामीले त्यसको रिटर्न कति दिइरहेको छ 8% इन्टु WRF हामीले क्यालकुलेसन गरी निकालेछौँ 0.50। रिटर्न अफ मार्केट पोर्टफोलियो भनेकै रिस्की पोर्टफोलियो जुन हामीले 12 पोइन्ट कति निकालेको छौँ 4% इन्टु मार्केटको वेट कति छ 0.50 र यो क्यालकुलेसन गर्दा हाम्रो रिटर्न आउँछ 10.20%। अब यो भयो एक्सपेक्टेड रिटर्न। अर्को के सोधेको छ क्वेसनले हामीलाई स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सिग्मा पी भनेको अब के हुन्छ, रिस्क फ्री को कहिले पनि स्ट्यान्डर्ड डेभिएसन दिँदैन किनभने ऊ रिस्क फ्री, उसको रिस्क नै 0, स्ट्यान्डर्ड डेभिएसन हुँदैन। त्यही भएर यहाँनिर रिस्क फ्री को जुन पोर्सन थियो नि यहाँनिर यो 0 हुन्छ। त्यही भएर अब के को मात्र कुरा आउने भयो, यहाँ मार्केटको मात्र कुरा आउने भयो। त्यही भएर यसको फर्मुला नै स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट इन्टु वेट अफ मार्केट। मार्केटको हामीले निकालेको छौँ 3% इन्टु वेट छ हामीसँग 0.50। यो गर्दा हाम्रो आयो 1.5%। यो क्लास यति नै, धन्यवाद।